नेपालमा दैनिक जसो 100 को संख्यामा युट्युब च्यानल खुल्ने गर्छ र यसको मुख्य उद्देश्य हो भिडियो बनाउने पैसा कमाउने। के यसरी हामीले युट्युब च्यानल बनाउँदैमा र भिडियो हाल्दैमा पैसा कमाउन सकिन्छ त? मेरो उत्तर हो सकिन्छ। तर यसभन्दा पहिले हामीले युट्युब मोनेटाइजेसनको रिक्वायरमेन्टलाई राम्रोसँग बुझेको हुनुपर्छ। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर युट्युब मोनेटाइजेसनको रिक्वायरमेन्टको बारेमा कुराकानी गर्न गइरहेको छु। यदि तपाईँ पनि एउटा युट्युब क्रिएटर बनेर युट्युबबाट इन्कम गर्न खोज्नु भएको छ, च्यानललाई मोनेटाइज गराउन खोज्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोबाट तपाईँले सजिलै बुझ्न सक्नुहुनेछ कि कसरी हामीले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गराएर इन्कम गर्न सकिन्छ। अब यदि तपाईँले एउटा युट्युब च्यानल क्रिएट गरिसक्नु भएको छ भने त्यस्तो अवस्थामा तपाईँले युट्युबमा कस्तो खालको भिडियो अपलोड गर्ने हो त्यो कुरा भने तपाईँले सेलेक्ट गरेको हुनुपर्छ। किनभने अहिलेको अवस्थामा युट्युबले दुईवटा फर्मेटबाट च्यानललाई मोनेटाइज गराउने गर्छ। पहिलो फर्मेट रहेको छ लङ भिडियो फर्मेट र दोस्रो फर्मेट रहेको छ सर्ट भिडियो फर्मेट। लङ भिडियो फर्मेट म तपाईँलाई सो गर्न चाहन्छु। जस्तै साथीहरू, हामी टेक्निकल भ्यू च्यानलमा आएका छौँ। मैले च्यानलमा गएर तपाईँलाई भिडियो सेक्सनमा देखाउन चाहन्छु। यहाँनिर जति पनि मैले भिडियो बनाएको छु यो सम्पूर्ण भिडियोहरू लङ भिडियो फर्मेटमा पर्छ। किनभने यो लेन्थ हेर्न सक्नुहुन्छ, 10 मिनट 40 सेकेन्डको भिडियो रहेको छ। यो हेर्न सक्नुहुन्छ, 18 मिनट 8 सेकेन्डको भिडियो रहेको छ। यस्तै सम्पूर्ण भिडियोहरू एकदमै लङ भिडियो रहेका छन्। इभन तपाईँले यदि सर्ट भिडियो च्यानल क्रिएट गर्न खोज्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको सम्पूर्ण सर्टहरू सर्ट सेक्सनमा आउने गर्छन्। जस्तै मैले केही सर्ट्सहरू आफ्नो च्यानलमा पनि अपलोड गरेको थिएँ र यसै अनुसार तपाईँको च्यानलमा पनि भ्युज आएको हुनुपर्छ। भनेपछि अब यी दुईवटा फर्मेट मध्येबाट तपाईँले कुनै एउटा चुज गर्नुपर्ने हुन्छ। मान्नुहोस् तपाईँले लङ भिडियो फर्मेट चुज गर्नुभयो। यस्तो अवस्थामा युट्युबको कुन रिक्वायरमेन्टलाई तपाईँले पुरा गरेको हुनुपर्छ जसबाट तपाईँको च्यानल मोनिटाइज हुन्छ, यो कुरा बुझ्न जरुरी छ। यदि तपाईँले लङ भिडियो फर्मेट चुज गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको च्यानलले तपाईँले भिडियो बनाइरहँदाखेरि लास्ट 365 डे अथवा भनौँ 1 इयरमा तपाईँको च्यानलले 1000 सब्सक्राइबरको क्रस बााउन्ड्री र साथसाथै 4000 घन्टाको वाच टाइम पुरा गरेको हुनुपर्छ। यदि तपाईँले यो दुवै कुरा पुरा गर्न सक्नुभयो अन्तिम 365 दिनमा भने सजिलैसँग तपाईँले आफ्नो च्यानललाई मोनिटाइज गराउन सक्नुहुन्छ। यसमा एउटा कुरा बुझ्नुपर्छ, यदि तपाईँले अन्तिम 365 दिनमा आफ्नो च्यानलमा यो क्राइटेरिया पुरा गर्न सक्नु भएन भने पनि तपाईँको च्यानल अब मोनिटाइज नै हुँदैन भन्ने होइन। फेरि पनि तपाईँले भिडियो अपलोड गर्दै जाँदाखेरि अन्तिम दिन कट्दै जान्छन्, अगाडिका दिन बढ्दै जान्छन्। यसै अनुरूप फेरिबाट युट्युबले लास्ट 365 डेमा तपाईँले क्राइटेरिया पुरा गर्न सक्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको च्यानल मोनिटाइज गरिदिन्छ। यो थियो लङ फर्मेटको कुरा। अब आउँछ कुरा सर्ट भिडियो फर्मेटको। यदि तपाईँले आफ्नो च्यानलमा सर्ट भिडियो अपलोड गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले अन्तिम 90 दिनमा यदि सर्ट भिडियोमा 10 मिलियन भ्युज पुरा गर्न सक्नुभयो भने तपाईँको च्यानल मोनिटाइज हुन्छ। यसमा तपाईँले 1000 सब्सक्राइबर पनि पुरा गर्नुपर्छ। सर्ट भिडियोमा 10 मिलियन भ्युज पुरा गर्नु भनेको 1000 सब्सक्राइबर पुरा गर्न त्यति गाह्रो होइन। त्यसैले गर्दा तपाईँले यो क्राइटेरिया पुरा गरेर पनि आफ्नो च्यानललाई मोनिटाइज गराउन सक्नुहुन्छ। अब तपाईँको च्यानल मोनिटाइजिङको सम्पूर्ण क्राइटेरिया पुरा गर्छ भने त्यस्तो अवस्थामा कस्तो देखिन्छ म देखाउन चाहन्छु। यहाँनिर मैले आफ्नो कृष्ण घिमिरे भन्ने च्यानल सो गरेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो च्यानल मोनिटाइज भएको छ र सम्पूर्ण कुरा यहाँनिर इलिजिबल देखाएको छ र यसबाट मैले इन्कम पनि गरिरहेको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यदि तपाईँको च्यानलमा पनि सम्पूर्ण कुरा एक्टिभ आयो, जस्तै सुपर यु एक्टिभ आयो, वाच पेज एड एक्टिभ आएको छ, मेम्बरसिप यिनी सम्पूर्ण कुरा एक्टिभ देखाइरहेको छ, ग्रिन सिग्नल आएको छ भने त्यस्तो अवस्थामा बुझ्न सक्नुहुन्छ तपाईँको च्यानल मोनिटाइज भयो। यो त थियो च्यानल मोनिटाइजेसनको ओभरभ्यू। यदि तपाईँको च्यानल मोनिटाइज भयो भने यस्तो देखाउँछ। तर यदि तपाईँले आफ्नो च्यानलमा सम्पूर्ण क्राइटेरिया पुरा गर्नुभएको छैन भने त्यस्तो अवस्थामा कसरी चेक गर्ने म देखाउन चाहन्छु। इनकेस तपाईँको च्यानलले मोनिटाइजेसन क्राइटेरिया पुरा गरेको छैन भने तपाईँ आफ्नो च्यानलमा अर्न भन्ने सेक्सनमा आउनुभयो भने सजिलै हेर्न सक्नुहुन्छ। यहाँनिर बिकम अ पार्टनर भनेर लेखेको छ, जोइन गर्न सक्नुहुन्छ भनेर भनेको छ। मैले भनेका सम्पूर्ण कुरा तपाईँले पुरा गर्नुभयो भने अलिकति डाउनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर भनेको छ रिच रिक्वायरमेन्ट टु एप्लाई भनेको छ। यतापट्टि आई बटनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ वाट काउन्ट्स टुवर्ड्स फर द रिक्वायरमेन्ट भनेको छ पब्लिक वाच आवर। यहाँनिर सम्पूर्ण कुरा भनेको छ जुन कुरा मैले तपाईँलाई मेन्सन गरेको छु। इभन तपाईँले यसबारेमा अझै डिटेलमा पनि पढ्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई हेर्न सक्नुहुन्छ एन्ड वान अफ द फलोइङ भनेको छ, जस्तै मेरोमा 1000 सब्सक्राइबरको क्रस बााउन्ड्री पुरा भएको छ र साथसाथै तपाईँले हेर्न सक्नुहुन्छ तलपट्टि 334 पब्लिक वाच आवर पनि पुरा भएका छन् यो अन्तिम 365 दिनमा र साथसाथै तल हेर्न सक्नुहुन्छ 0 पब्लिक सर्ट भ्युज भनेको छ। मैले लास्ट 90 डेजमा जति सर्ट भ्यू गेन गर्छु त्यो यहाँनिर देखाउँछ। 10 मिलियन पुग्दा बित्तिकै तपाईँको च्यानल सर्टबाट पनि मोनिटाइज हुन सक्छ। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एउटा पनि देखाएको छैन, किनभने मैले यो च्यानलमा कुनै पनि सर्ट भिडियो अपलोड गरेको छैन। तपाईँले सर्ट भिडियो अपलोड गर्नुभयो भने यहाँनिर सो गर्नेछ र साथसाथै मेरो च्यानल एकदमै पुरानो छ तर पनि मेरो मोनिटाइजेसनको क्राइटेरिया यहाँनिर अझै पनि एक्टिभ देखाइरहेको छ।
इवन तपाईँलाई म चेक गरेर देखाउन चाहन्छु, अन्तिम 365 दिनमा मेरो च्यानलले पनि सम्पूर्ण क्राइटेरिया पुरा गरेको थिएन। जस्ट म यहाँ क्लिक गर्छु, एबाउटमा जाँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ 2021 बनेको च्यानल हो, 22-23 लगभग 2 वर्ष हुन थाल्यो तर मोनिटाइजेसनको क्राइटेरिया पुरा भएको छैन। इनकेस तपाईँको पनि पुरा भएन भने अन्तिम 365 दिनमा कति भ्युज आए, कति वाचावर पुग्यो, त्यो सम्पूर्ण कुरा युट्युबले सो गरेको हुन्छ। त्यसैले गर्दा तपाईँ ढुक्क भएर अगाडि काम गर्न सक्नुहुन्छ र लगातार तपाईँले काम गर्नुभयो भने तपाईँले आफ्नो मोनिटाइजेसनको क्राइटेरिया पुरा गर्न सक्नुहुन्छ। मोनिटाइजेसनको क्राइटेरिया पुरा गरेर तपाईँले च्यानल मोनिटाइज गराइसकेपछि इन्कम गर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट एउटा युट्युब क्रिएटर बनिसकेपछि तपाईँले पनि आफ्नो च्यानल मोनिटाइज गराएर इन्कम गर्न सक्नुहुन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि मोनिटाइजेसनको यो सम्पूर्ण क्राइटेरिया राम्रोसँग तपाईँले बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिउँ होला, च्यानलमा नै हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिउँ होला, किनभने यस्तो भिडियो मैले तपाईँको लागि ल्याइराख्छु। र मसँग पर्सन जोडिन चाहन्छु भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।